नेपाल प्रज्ञा प्रतिष्ठानको पुस्तक प्रदर्शनीले पठन संस्कृतिको विकासमा टेवा पुर्याएको अवलोकनकर्ताहरूले बताएका छन्। नयाँ वर्षको अवसर पारेर प्रतिष्ठानको भानुभक्त कक्षमा वैशाख 4 गतेदेखि शुरू भएको प्रदर्शनीमा पुगेका अवलोकनकर्ताहरूले पठन संस्कृतिको विकासमा टेवा दिएको बताएका छन्। अवलोकनकर्ताहरूले पुस्तकहरू उपयोगी रहेको र पठन संस्कृतिमा आइरहेको ह्रासलाई उकास्न मद्दत गर्ने बताएका छन्। आज म यो प्रदर्शनीमा आएँ। यहाँ निकै उपयोगी पुस्तकहरू, समसामयिक सन्दर्भका ग्रन्थहरू मैले पाएँ र यस्ता किसिम अहिले आएर पठन संस्कृति ह्रास भइराखेको छ र त्यो पठन संस्कृतिलाई उकास्नका लागि, समृद्ध बनाउनका लागि यस्ता किसिमका पुस्तक प्रदर्शनीले सहयोग पुग्छ भन्ने मलाई लागेको छ। किताब अलिक महँगो छ, अब किन्न सकिँदैन किताबहरू धेरै। एउटै किताबको पर्छ 300 रुपियाँ, 400-500 रुपियाँ। तर मिलाएको एउटा फाइदा चाहिँ के छ भने तपाईँको 100-200 जाने पनि पाइरहेको छ, अनि त्यसमा पनि 25% 30% हेरिहरि 40%सम्म पनि कुनै कुनै किताबहरू चाहिँ पाइरह हुन्छ, अनि त्यही सजिलो पनि हुन्छ, किताब सस्तोमा पाइन्छ। अर्को फाइदा भनेको किताब भनेको चाहिँ अब पछिको भावी पिँढीको लागि पनि हुन्छ, अनि अलिकति सिक्ने कुराहरू भयो, तपाईँको ज्ञानहरूको हस्तान्तरण हुने भयो। हामीले चाहिँ यो पठन संस्कृतिलाई विकास गर्नको लागि हाम्रो म इन्जिनियरिङ कलेजको लाइब्रेरी प्रमुखको रूपमा आइरहेको होइन, त्यसको नाताले हामीले चाहिँ महिनामा पठन संस्कृतिलाई अगाडि बढोस् भनेर हामीले हरेक महिनामा चाहिँ यो बुक रिभ्यूहरू गरिरहेका छौँ। अब त्यसैको लागि पनि नयाँ के कस्तो कृतिहरू आइरहेछ त्यसैको लागि नै हामी यो एक्जिबिसन हेर्न आइरहेका छौँ। त्यस्तै पुस्तक व्यवस्थापन समिति संयोजक सुधीर ढुङ्गेलले पुस्तक प्रदर्शनीमा 1000 जति पुस्तकहरू रहेको बताउनुभयो। उहाँले प्रदर्शनीमा 15-40% छुटको व्यवस्था गरिएको बताउँदै पाठकको भिड र चाहनाले एक हप्तासम्म प्रदर्शनी बढाइएको उल्लेख गर्नुभयो। 900-1000 किताब चाहिँ यहाँ प्रदर्शन रहेको छ। यो प्रदर्शनीमा चाहिँ हामीले चाहिँ 15-40% एउटा छुटको व्यवस्था मिलाएका छौँ, अनि यस प्रदर्शनी चाहिँ हामीले अस्ति वैशाख 4 गतेदेखिको यो 4 गतेदेखि राखेका थियौँ र हामीले 18 गतेसम्म राख्ने हामीले जुन पहिला यो प्लान गरेका थियौँ। पाठकको चाहिँ धेरै भिड र उहाँहरूको चाहिँ चाहनाअनुसार चाहिँ एक हप्ता बढाइदिनु पायो भने यो प्रदर्शनीमा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्ने उहाँहरूको चाहनालाई हामीले अहिले फेरि थपेर एक हप्ता प्रदर्शनीमा चाहिँ अहिले 25 गतेसम्म हामीले यसलाई पुर्याएका छौँ। प्रदर्शनीमा प्रज्ञाले 2030 सालदेखि 2079 चैत्र महिनासम्म प्रकाशन गरेका पुस्तक बिक्रीमा राखिएको छ। प्रदर्शनीमा भाषा साहित्य, बाल साहित्य, जर्नल, समालोचना, शब्दकोश, ग्रन्थकोश, संस्कृति विज्ञान, अनुवाद र दर्शन लगायत विषयसँग सम्बन्धित पुस्तक र कविता, प्रज्ञा समकालीन साहित्य, थाइभू आगन लगायतका धेरै विषयका पठनीय एवं अति उपयोगी करिब 500 बढी थरीका पुस्तक एवं पत्र पत्रिका समावेश गरिएको छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।